नमस्कार। विगतको क्लासमा हामीले युनिट 2 इलेक्ट्रिसिटी डेभलपमेन्ट इन नेपाल, हिस्ट्री अफ पावर डेभलपमेन्ट इन नेपालको बारेमा अलिकति छलफल गरेका थियौँ। अब त्यहाँबाट सुरु गरौँ, त्यहाँबाट हामी कन्टिन्यू जाउँ। हामीले यो 2.1 को थोरै पार्ट स्टार्ट गरेका थियौँ। आज हाम्रो भिडियो लेक्चरको पार्ट 2 हो र अर्को पेजमा हामी पढ्दैछौँ। सबैभन्दा पहिला हाम्रो पञ्चवर्षीय योजनाबाट सुरु गरौँ। एडीमा 1956 देखि 1961 र विक्रमसम्म 2013 देखि 2018 सम्म 5 वर्ष हुन्छ भने यो पञ्चवर्षीय योजनाको बारेमा हो। पञ्चवर्षीय योजना पहिलो पञ्चवर्षीय योजना 13 सालदेखि 18 सालसम्म भएको थियो। यहाँ उल्लेख गरिएको छ 13 सालदेखि 18 सालसम्म भनेपछि यो भाग बुझ्नु पर्यो, 13 सालदेखि 18 सालसम्म। अनि यसमा हाम्रो 20 मेगावाट पावर हाम्रो टार्गेट के हो त? हाम्रो यहाँ सुरुमा पञ्चवर्षीय योजनाको वर्ष, त्यसपछि टार्गेट अनि पावर एचिभ्ड गरिएको अथवा इन्स्टल गरिएको जे उपलब्धि पाइएको छ त्यो यो ठाउँमा लेखिन्छ। त्यस्तै गरेर मेजर हाइडल प्रोजेक्ट्स वा मेजर हाइडल प्रोजेक्ट्सहरू के गरिए त्यो यहाँ लेखिने भयो। अनि ट्रान्समिसन लाइन्स कमिसन ट्रान्समिसन लाइनहरू के भयो भन्ने कुराहरू यहाँ लेखिने हुने भयो। अब यो यसमा के छ भन्दाखेरि 1956 देखि 1961 एडीमा पञ्चवर्षीय योजना र विक्रम सम्वतमा 2013 देखि 2018 सम्मको पञ्चवर्षीय योजना। यो पञ्चवर्षीय योजनामा टार्गेट के थियो? 20 मेगावाटसम्मको टार्गेट थियो। 20 मेगावाटसम्म टार्गेट गर्ने भनिएको थियो। र अर्को कुरा के थियो भने यसमा त्रिशुली, पनौती, पोखरा, कोशी, त्रिशुली, पनौती, पोखरा र कोशी हाइड्रो पावर यिनी मेजर प्रोजेक्ट्सहरू हाम्रो के गरियो त? स्टार्ट गरियो। तर कुनै पनि अब यहाँ हाइड्रो पावर कम्प्लिट भएको चाहिँ छैन। यो कुरा ध्यान दिनु पर्यो। कुनै पनि हाइड्रो पावर यहाँ कम्प्लिट भएको छैन। मात्र टेकु र भक्तपुरमा भएको डिजल स्टेसन स्थापना भएका छन्, जसको जम्मी पावर नाप्दाखेरि 970 किलोवाट हुन आउँछ। दुईटैको जोड्दा 970 किलोवाटको हाम्रो पावर नेपालमा भित्रिएको छ। डिजल पावर प्लान्ट, डिजल स्टेसन मात्रै आएको छ भन्ने कुरा बुझ्नु पर्यो। अनि यो यसरी यिनी फ्याक्ट्सहरू हामीलाई थाहा हुनु पर्यो। त्यस्तै गरेर हामी अगाडि बढौँ। पहिलो पञ्चवर्षीय योजनापछि 19 सालदेखि 22 सम्म सुरुमा के थियो? 13 देखि 18, त्यसपछि 19 देखि 22, 19, 20, 21, 22। अब यो त्रिवर्षीय योजना छ। 3 वर्षीय योजना भएको हुनाले यसमा सुरुमा टार्गेट के गरियो? 22 मेगावाट पावर कन्स्ट्रक्ट गर्ने टार्गेट गरियो। 22 मेगावाट हाम्रो ग्रिडमा थप्ने भन्ने टार्गेट गरियो र 200 माइलको ट्रान्समिसन लाइन थप्ने टार्गेट थियो। एचिभ कति गर्यो त हामीले भने 7.5 मेगावाट हामीले एचिभ गऱ्यौँ, जसमध्ये पनौती 2.4 मेगावाट, पनौती हाइड्रो पावर 2.4 मेगावाट स्थापना भयो। वीरगञ्ज र पाटनमा डिजल पावर प्लान्ट, वीरगञ्ज र पाटनमा डिजल पावर प्लान्ट स्थापना भयो। अब जुन हाम्रो पहिला पढेका थियौँ त्यो के थियो? टेकु र भक्तपुरको थियो र अहिले के आयो त? वीरगञ्ज र पाटनको डिजल पावर प्लान्टको कुरा आएको छ, जुन 2 मेगावाटको थियो। र त्रिशुलीको पहिलो युनिट कम्प्लिट भएको थियो। त्रिशुलीको पहिलो युनिट 3 मेगावाटसम्मको कम्प्लिट भएको थियो। ट्रान्समिसन लाइन भन्दाखेरि स्टार्ट भएको थियो काठमाडौँदेखि वीरगञ्ज 66 किलो भोल्टको ट्रान्समिसन लाइन काठमाडौँदेखि वीरगञ्जसम्मको के भएको थियो त? स्टार्ट भएको थियो, कन्स्ट्रक्सन गर्ने स्टार्ट भएको थियो। अनि तेस्रो नम्बरमा छ हाम्रो थर्ड 5 इयर प्लान, तेस्रो पञ्चवर्षीय योजना। सुरुमा के छ? 5, त्यसपछि 3, त्यसपछि 5, 5, 3, 5। अब पछि 5 सम्म जान्छ, कुनैमा 3 हुन्छ, कुनैमा 5 हुन्छ। त्यो चाहिँ विचार गरेर याद गर्नु पर्यो। सबभन्दा पहिला के याद गर्नु पर्यो? 13 देखि 18, त्यसपछि 19 देखि 22, अनि त्यसपछि 22 देखि 27। 5 वर्ष नि 22 मा 5 जोड्दा 27, 22 देखि 27 भने तेस्रो पञ्चवर्षीय प्लान 22 देखि 27 भनेर बुझ्नु पर्यो। यसमा के छ टार्गेट भन्दाखेरि यसमा 60 मेगावाट पावर एड गर्ने टार्गेट छ। सुरुमा 22 मेगावाट पावर एड गर्ने टार्गेट थियो र ट्रान्समिसन लाइन 200 माइलसम्मको ट्रान्समिसन लाइन एड गर्ने टार्गेट थियो भने यो यसमा के छ भन्दाखेरि 60 मेगावाट पावर एड गर्ने टार्गेट र पछि रिभाइज गरेर यो टार्गेटलाई कति पुगाइयो? 36 मेगावाट पुगाइयो। भनेपछि 60 मेगावाट एड गर्ने भनेको थियो, पछि रिभाइज गरेर 36 बनाइयो, मतलब चेन्ज गराइयो, मोडिफिकेसन गराइयो। यसमा हामीले एचिभ गऱ्यौँ 20 मेगावाट। 20 मेगावाटसम्म चाहिँ हामीले यसमा एचिभ गरेका थियौँ। अनि त्रिशुली 12 मेगावाट र पोखरा 1 मेगावाट, त्रिशुली 12 मेगावाट र पोखरा 1 मेगावाट गरेर हामीले एचिभ गऱ्यौँ। हेटौडा डिजलको 4.5 मेगावाट र विराटनगर डिजलको 2.5 मेगावाट। र मेजर हाइड्रो पावर प्रोजेक्ट्स भनेको त्रिशुली, गण्डकी र कोशी मेजर हाइड्रो पावर प्रोजेक्ट्स यो छँदै थियो। अनि काठमाडौँदेखि वीरगञ्ज 66 किलो भोल्टको ट्रान्समिसन लाइन
यो 5 वर्षभित्र कम्प्लिट भइसकेको थियो। 5 वर्षभन्दा बढी लाग्दैन ट्रान्समिसन लाइन बनाउनको लागि, तर पनि यो के भयो 5 वर्षभित्रको 27 सालसम्म यसले काठमाडौँदेखि वीरगञ्जसम्मको ट्रान्समिसन लाइन कम्प्लिट गरिसकेको थियो। भनेपछि अब यो 3टा यसमा जुन आएको छ यसमा 5 वर्षीय छ, फेरि 3 वर्षीय छ, फेरि 5 वर्षीय छ, फेरि अनि 5 3 5 गरेर हामीले यसरी याद गर्नु पर्यो। ओके, अर्को छ हाम्रो 4th 5 इयर प्लान। अब सुरुको जुन यहाँ लेखिएको छैन त्यही पनि यहाँ फर्स्ट 5 इयर प्लान, सेकेन्ड 3 इयर प्लान, थर्ड 5 इयर प्लान र 4th 5 इयर प्लान। 4th 5 इयर प्लान भन्दाखेरि 27 साल छ। अब यहाँ जसरी यहाँ मैले यहाँ लेखेको अनुसार यहाँ बुझ्नुपर्ने कुरा के छ भने 13 देखि 18 सम्मको एउटा भयो, किनकि पहिला अब हाम्रो एडीमा लेख्ने गरिन्थ्यो नि, एडीमा पनि त्यसमा उल्लेख गर्ने गरिन्थेन, सिम्पली विक्रम सम्बन्धमै त्यो उल्लेख गरेर प्रोजेक्टको डकुमेन्टेसन गर्ने गरिन्थ्यो। 13 देखि 18 सम्मको 5 वर्षीय, अनि 19 देखि 22, 13 देखि 18 5, 19 देखि 22 3, त्यसपछि 22 देखि 27, 22 कमन छ, 22 देखि 27 सम्म 5, त्यसपछि 27 कमन छ, 27 देखि 32 5। अब यहाँ 5 5 5 आइरहेको छ भनेपछि हाम्रो 4 नम्बरको 4th 5 इयर प्लानमा हेरौँ। 4th 5 इयर प्लानमा के छ त 40.3 मेगावाट पावर यसमा एड गर्ने कुरा छ, जुन हाम्रो सुरुमा के थियो सबैभन्दा पहिला। अनि हाम्रो जुन सबभन्दा पहिलाबाट आउँदै दोस्रोमा 22 मेगावाट 200 माइल ट्रान्समिसन लाइन, त्यसपछि 60 मेगावाट पावर, अनि त्यसमा रिभाइजको टार्गेट भनेको 36 मेगावाट एड गर्ने थियो, पछि रिभाइज गरेर 36 मेगावाट बनाइयो। अब 4th 5 इयर प्लानमा के छ त 40 मेगावाट पावर छ। एचिभ के गरियो त पहिलाकोमा एचिभमेन्ट 20 मेगावाट जति एचिभ गरिसकेको थियो, त्योभन्दा पहिला 7.5 मेगावाट एचिभ गरिसकेको थियो भनेपछि अबको एचिभमेन्ट के छ त 28.5 मेगावाट एचिभमेन्ट छ। हाइड्रो पावरमा 26 र बाँकी डिजलमा 2.5, 26 र 2.5 गरेर 28.5 मेगावाट यसमा एचिभ गरियो। त कति बढाइयो भनेपछि एचिभ यति गरिएको छ। इन्स्टल्ड क्यापेसिटी भनेको कति भयो त 49.7, इन्स्टल्ड क्यापेसिटी 49.7, जसमध्ये हाइड्रो पावर 36 मेगावाट र डिजल थर्मल भनेको 13.3 मेगावाट यहाँ इन्स्टल क्यापेसिटीमा एचिभमेन्ट गरियो। टार्गेट चाहिँ कति थियो 40.3 मेगावाटको पावर टार्गेट गर्ने भन्ने थियो, फिक्स गरेको थियो। अनि त्रिशुलीको एडिसनल 3 मेगावाट पहिला थियो भने अब 3 4 5 6 7 8 9 मेगावाट त्रिशुली आउन आयो। त्यसपछि सुनकोशी 10 मेगावाट र कोशीको हाइड्रो पावर 6.8 मेगावाट यहाँ देखिन आयो। मेजर प्रोजेक्ट्स भनेको सुनकोशी हाइडल, कन्काई हाइडल, बबाई हाइडल र कुलेखानी हाइडल गरेर यी हाइडल प्रोजेक्ट्सहरू स्थापना गरियो। र हाम्रो टार्गेट ट्रान्समिसन लाइनभित्रको टार्गेट के छ गण्डकदेखि हेटौडासम्मको जुन छ ट्रान्समिसन लाइन 132 किलोभोल्टको लाइन स्थापना भयो। कन्काईदेखि विराटनगरदेखिसम्मको 66 किलोभोल्टको ट्रान्समिसन लाइन स्थापना भयो। काठमाडौँ भ्यालीको इलेक्ट्रिफिकेसन यो समयमा भएको पाइन्छ। काठमाडौँ भ्यालीको इलेक्ट्रिफिकेसन 4थो पञ्चवर्षीय योजनामा देखिने गर्छ। काठमाडौँ भ्यालीमा विद्युतीय प्रसारण विद्युतीय डिस्ट्रिब्युसन भएको कुन बेलामा हो त 4थो पञ्चवर्षीय योजना 27 सालदेखि 32 सालसम्मको बिचमा यो देखिन आउँछ। यसरी विकास गर्न अगाडि बढेको हो। सुरुदेखि अझै रिभाइज गर्ने हो भने 20 मेगावाट सबभन्दा पहिलो टार्गेट फुलफिल भएन। दोस्रोमा 22 मेगावाट टार्गेट थियो, पाइयो 7.5। तेस्रोमा 60 मेगावाट थियो, त्यसपछि 36 बनाइयो अनि पाइयो कति एचिभमेन्ट कति भयो 20। त्यसपछि 40.3 मेगावाट चौथोमा एचिभमेन्ट कति पाइयो त जम्मी इन्स्टल कति गरियो क्यापेसिटीमा 49.7 मेगावाट इन्स्टल गरियो। दुईवटा यहाँ डाटाहरू मैले लेखिदिएको छु, दुईटै डाटाहरू यसमा लेख्नुपर्ने हुन्छ। भनेपछि हामीले मेन भनेको टार्गेट र पावर एचिभ कति गरियो र मेजर हाइडल प्रोजेक्ट कुन बने र ट्रान्समिसन कुन बने यो दुईटा पेयरिङमा पढ्यो भने याद हुन्छ। फेरि हामी समरीमा फेरि बारम्बार पढ्छौँ यो क्लासमा, त्यसपछि हामीलाई याद भइहाल्छ आजको क्लासमा। ठिक छ। 5th 5 इयर प्लान। 5th 5 इयर प्लानमा हेर्दाखेरि अब सुरुमा हाम्रो 5 वर्ष योजना 5 वर्ष योजना थियो, त्यसपछि 3 वर्ष योजना 19 देखि 22 सम्मको, त्यसपछि 22 देखि 27 सम्म 5 वर्ष योजना नै भयो, 27 देखि 32 5 वर्ष नै भयो। 32 सालमा आइसक्यो हामी। 32 सालमा के छ त 5 इयर प्लान, 5औं 5 इयर प्लान थियो जो प्लान हो र 2032 देखि 2037 सालसम्मको यो प्लान हो। यसमा के छ त टार्गेट, यसमा 59 मेगावाट एड गर्ने टार्गेट थियो। हाम्रो 4th 5 इयर प्लानमा कति थियो 40.3, 3 5 इयर प्लानमा कति थियो
36 मेगावाट। त्यसपछि सेकेन्ड 3 इयर प्लानमा कति थियो 22 मेगावाट 200 माइल ट्रान्समिसन लाइन। अनि फर्स्ट 5 इयर प्लानमा कति थियो त 20 मेगावाट थियो। अनि 22 सेलेस 200 माइल। त्यसपछि थर्ड 5 इयर प्लानमा 60 मेगावाट अथवा 60 मेगावाटलाई चेन्ज गरियो 36 मेगावाटसम्मको लागि। त्यसपछि आयो हाम्रो फोर्थ 5 इयर प्लानमा 40.3 मेगावाट पावर छ। अनि त्यसपछि फिफ्थ 5 इयर प्लानमा टार्गेट छ 59 मेगावाटको टार्गेट छ। एचिभमेन्ट कति गरियो 18.7 मेगावाट। टोटल इन्स्टल्ड क्यापेसिटी कति भयो त 68.4 मेगावाट हुन आयो। यो कस्तो भनेपछि एचिभमेन्ट यति गरियो र इन्स्टल्ड क्यापेसिटी यति देखिने गयो भनेको हामीले एचिभमेन्ट चाहिँ अब 18.7 मेगावाट, जसमध्ये हाइड्रो पावर र डिजलको फरक हुनसक्छ। यो पुरानो क्यापेसिटीमा यो जोडिँदै आउँछ। पुरानोमा कति थियो इन्स्टल क्यापेसिटी 49.7 मेगावाट थियो, त्यसमा 18.7 मेगावाट जोडिएर 68.4 मेगावाट भएको हो। अनि त्यसपछि हाम्रो यो एचिभमेन्ट कति भयो त 68.4। अब यसलाई इक्जाममा लेख्दाखेरि लगभग 70 मेगावाटसम्मको हामीले एचिभमेन्ट पाँचौँ पञ्चवर्षीय योजनामा पाइसकेका थियौँ 32 सालदेखि 37 सालसम्मको लागि। त्यसपछि हाम्रो छ मेजर हाइडल प्रोजेक्ट्सहरू के भयो त। मेजर प्रोजेक्ट्सहरू सुरुदेखि समरीमा हेर्दाखेरि सबैभन्दा पहिलाको मेजर प्रोजेक्ट त्रिशुली, पनौती र पोखरा र कोशी अनि सानोतिनो डिजल पावर प्लान्ट। हाम्रो यो टेकु र भक्तपुरमा डिजल पावर प्लान्ट स्टेसनहरू स्थापना भएको भनेर पहिलोमा लेखिएको छ 18 सालसम्मको लागि। त्यति कुराहरू हामीले डाटामा उल्लेख भएको छ, अरू डाटा हामीसँग छैन। र त्यसपछि दोस्रो त्रिवर्षीय योजनामा के थियो त हामीले के पाएका थियौँ त मेजर हाइडल प्रोजेक्ट्समा पनौती 2.4 मेगावाट स्थापना भएको थियो र वीरगञ्ज र पाटन डिजल पावर प्लान्ट स्थापना भएको थियो जुन 2 मेगावाटको थियो। त्रिशुली फर्स्ट युनिटको 3 मेगावाटसम्मको स्थापना भइसकेको थियो। अनि ट्रान्समिसन लाइनमा काठमाडौँदेखि वीरगञ्ज 66 किलोभोल्टको ट्रान्समिसन लाइन स्टार्ट भएको थियो। अरू के एचिभमेन्ट पायो त हामीले एचिभमेन्ट मिडल हाइड्रो पावर प्रोजेक्ट्सहरूमा त्रिशुली 12 मेगावाटको, पोखरा 1 मेगावाटको, हेटौडा 4.5 मेगावाटको र विराटनगर डिजल 2.5 मेगावाटको हामीले स्थापना गरेका थियौँ। केमा भन्दाखेरि थर्ड 5 इयर प्लानमा 22 सालदेखि 27 सालसम्मको अवधिभित्र। र ट्रान्समिसन लाइन काठमाडौँदेखि वीरगञ्ज 66 किलोभोल्ट ट्रान्समिसन लाइन कम्प्लिट भएको थियो। अनि पहिलो काठमाडौँदेखि वीरगञ्ज पहिलो तराई र पहाडको बीचको जुन ट्रान्समिसन लाइनको प्रोजेक्ट थियो त्यो भनेको 22 सालदेखि 27 सालको बीचमा हुन आउँछ। 22 सालदेखि 27 सालको बीचमा जुन विकासक्रममा ट्रान्समिसन लाइन नेपालको पहिलो सबैभन्दा लामो ट्रान्समिसन लाइन हुनुपर्छ। यो काठमाडौँदेखि वीरगञ्जको पनि छ र काठमाडौँदेखि वीरगञ्ज 66 किलोभोल्ट दोस्रोमा स्टार्ट भयो र यो 19 सालदेखि र 27 सालको बीचमा जुन विकासक्रम थियो ट्रान्समिसन लाइनको यो पहिलो मान्नुपर्छ। त्यसपछि हाम्रो फोर्थ 5 इयर प्लानमा त्रिशुलीको एडिसनल 9 मेगावाट एड गरियो, थपियो। अनि सुनकोशीमा 10 मेगावाटको सुनकोशी स्थापना भयो। कोशी 6.8 मेगावाटको स्थापना भयो। मेजर प्रोजेक्ट भनेको सुनकोशी हाइडल, कन्काई हाइडल, बबई हाइडल र कुलेखानी हाइडल यिनीहरू देखिन आउँछ। कुलेखानी हाइडलको प्रोजेक्ट्सहरू फोर्थ पञ्चवर्षीय योजनामा देखिन आउँछ। चौथो पञ्चवर्षीय योजना भनेको 27 सालदेखि 32 साल हो। त्यस्तै गरेर हाम्रो पाँचौँ पञ्चवर्षीय योजना भित्रको टार्गेट के थियो 59 मेगावाटको टार्गेट थियो। एचिभमेन्ट कति भयो 68.4 टोटल इन्स्टल क्यापेसिटी त्यो बेलामा यति देखिने भयो। पहिला कति थियो त इन्स्टल क्यापेसिटी 49.7, त्यसपछि कति भयो त 18.7 थपियो र कति आयो 68.4 आयो, लगभग 70 मेगावाट जति आयो। र यो वर्षको हाम्रो उपलब्धि भनेको मेजर प्रोजेक्ट्सहरू भनेको कन्काई हाइडल, बबई हाइडल, कुलेखानी हाइडल, देवीघाट हाइडल। कन्काई, कुलेखानी, देवीघाट र बबई हाइडल। त्यसपछि गण्डक गण्डकदेखि हेटौडासम्मको ट्रान्समिसन लाइन 132 किलोभोल्टको लाइन, गण्डकदेखि बुटवलसम्मको 132 किलोभोल्टको लाइन, मतलब हेटौडा अनि बुटवल
अनि भरतपुरदेखि पोखरा 66 किलोभोल्टको लाइन यो अवधिभित्र स्थापना भएको पाइन्छ। त्यसपछि छ हाम्रो 6th 5 इयर प्लान। 6th 5 इयर प्लानमा टार्गेट छ 145 मेगावाट, एचिभमेन्ट छ 86 मेगावाट, जुन हाम्रो चौथो टु 4th इयरसम्मको चाहिँ छ। 238 किलोमिटर ट्रान्समिसन लाइन यहाँ एचिभमेन्ट भएको देखिन्छ। त्यसपछि टोटल इन्स्टल क्यापेसिटी भनेको 156 मेगावाट हाम्रो 6औं पञ्चवर्षीय योजनाभित्र हामीले पायौँ। इन्स्टल क्यापेसिटी 156 मेगावाट पुग्यो। त्योभन्दा पहिला कति पुगेको थियो? लगभग 68.4। र मेजर प्रोजेक्ट के थियो? कन्काई, कुलेखानी, देवीघाट, मर्स्याङ्दी, हेटौडा डिजल पावर प्लान्ट, विराटनगर डिजल प्लान्ट। अनि यिनी प्लान्टहरू हाम्रो के भयो? स्थापनादेखिको यो बन्दै गरेको अवधि भयो। कुनै कुरा के हुन्छ, बन्दै गरेको अवधि हुन्छ र बनिसकेको पनि हुन्छ क्या। किनभने 5 वर्षभित्र यिनीहरू बन्न सुरु हुन्छ र बनिसकेको पनि सिद्धिसकेको हुन्छ। हाम्रो माथिको कन्काई र कुलेखानी हाम्रो 5औं पञ्चवर्षीय योजनाबाट नै स्टार्ट भएको हुनाले यो पञ्चवर्षीय योजनामा यो सिद्धिएको थियो। कुलेखानी फर्स्ट 60 मेगावाट कम्प्लिट भयो। देवीघाट 14.1 मेगावाट र हेटौडा डिजल 10 मेगावाटको कम्प्लिट इन्स्टलेसन भयो। ट्रान्समिसन लाइनभित्र हेर्दा देवीघाटदेखि काठमाडौँ 132 किलोभोल्ट ट्रान्समिसन लाइन, हेटौडादेखि काठमाडौँ 132 किलोभोल्ट ट्रान्समिसन लाइन अनि भरतपुरदेखि पोखरा 132 किलोभोल्ट ट्रान्समिसन लाइन स्थापना भएको पाइन्छ। 7औं पञ्चवर्षीय योजना हेर्दाखेरि यसको टार्गेट छ हाम्रो 106 मेगावाट, 106.6 मेगावाट। 106.6 मेगावाट यसको टार्गेट हो। एचिभमेन्ट भन्दा 103 मेगावाट यसले एचिभमेन्ट पाएको छ र 1985 मा एनईए पनि इस्टाब्लिस भएको छ। 1985 को अगस्तमा इस्टाब्लिस भएको थियो एनईए। 1985 मा एनईए इस्टाब्लिस भएको छ भने यो कुन परियोजनाभित्र पर्ने गर्छ? त्यो 7औं पञ्चवर्षीय योजनाभित्र पर्ने गर्छ। अब अहिलेसम्म त पञ्चवर्षीय योजना नै छ, अब त्रिवर्षीय योजना पनि आउन सक्छ। त्रिवर्षीय योजना त दोस्रो योजना थियो। हाम्रो 42 देखि 47 सालसम्मको लागि के हो त? 7औं पञ्चवर्षीय योजना हो। 7औं पञ्चवर्षीय योजनाको टार्गेट छ 106.6 मेगावाट, एचिभमेन्ट 103 मेगावाट भएको छ, जसमध्ये एचिभमेन्ट अर्को कुरा के छ त? नेपाल विद्युत प्राधिकरणको स्थापना। कुलेखानी दोस्रो 32 मेगावाट र मर्स्याङ्दी 69 मेगावाट फुल्ली कम्प्लिट भएको पाइन्छ यसमा। अनि त्यसपछि 8औं पञ्चवर्षीय योजनामा के छ त? 8औं पञ्चवर्षीय योजनामा टार्गेट 106 थियो, 103 पुरा भयो किनभने कुलेखानी स्थापना भयो, मर्स्याङ्दी स्थापना भयो। ठिक छ। अनि 8th 5 इयर प्लान 2049 देखि 2054 49 देखि 54 सालसम्मको लागि 8औं पञ्चवर्षीय योजनाको टार्गेट कति थियो? 29.7 मेगावाट। थोरै छ टार्गेट, लगभग 30 मेगावाटको टार्गेट छ। इन्स्टल क्यापेसिटी कति भयो त? हाम्रो टोटल 300 मेगावाटको इन्स्टल क्यापेसिटी भयो। र त्यो बेलामा हाइड्रो पावर डेभलपमेन्ट पोलिसी, विद्युत विकासको पोलिसी 1992 मा आयो। 1992 एडीमा त्यो आएको हो। 9th 5 इयर प्लान 1997 देखि 2002। अब यो कमनमा छ, यो दुईटै 8 र 9 को कमनमा छ यो कि 9th 5 इयर प्लान भनेको 54 सालदेखि, जुन 49 देखि 54 थियो, 54 सालदेखि 59 सालसम्मको लागि देखिन आउँछ। 59 सालसम्मको यो 9 पञ्चवर्षीय योजना हो। यसमा के छ? हाम्रो हाइड्रो पावर इन्स्टल क्यापेसिटी कति छ त? मेगावाटमा टार्गेट 538 को टार्गेट थियो, एचिभमेन्ट 527.5 527.5 पाइयो। ट्रान्समिसन लाइन भन्दा 132 र 63 किलोमिटरमा भन्ने हो भने एचिभमेन्ट कति थियो त? 4324 किलोमिटर एचिभमेन्ट पाइयो। बेनिफिटेड पिपुल कति छन् त? 20% टार्गेट थियो, एचिभमेन्ट कति भयो? 40% भयो। मतलब यसमा पनि राम्रो उपलब्धि भएको देखिन्छ। र आदि खोला, झिमरुक, पुवा खोला, चिलिमे, मोदी, कालीगण्डकी 144 मेगावाटको, खिम्ती 60 मेगावाटको। यो जुन हाम्रो यो प्रश्न आइदिन सक्छ कि कालीगण्डकी 144 मेगावाटको कालीगण्डकी कुन योजना अन्तर्गत पर्ने गर्छ भनेर सोध्यो भने 9औं पञ्चवर्षीय योजनाभित्र कालीगण्डकी परेको छ भने 54 सालदेखि 59 सालसम्मको बिचमा कालीगण्डकी स्थापना भएको छ। कालीगण्डकी को स्थापना 2001 मा भएको हो।
10औं पञ्चवर्षीय योजना 2002 देखि 2007, जसमा 59 सालदेखि 64 सालसम्मको डाटा छ। 59 देखि 64 यसमा के छ, हाइड्रो पावरको टार्गेट 315 मेगावाटको टार्गेट, एचिभमेन्ट थोरै छ, 40 मेगावाट मात्रै एचिभमेन्ट। त्यसपछि ट्रान्समिसन लाइन 132 अनि 66 किलोभोल्टको ट्रान्समिसन लाइनको किलोमिटर भन्ने भने 430 किलोमिटरको एचिभमेन्ट थियो र 47 किलोमिटर मात्रै एचिभमेन्ट गरियो 60 देखि 64 को बिचको। अनि यो हाम्रो पञ्चवर्षीय योजना नै हो। त्यसपछि ट्रान्समिसन लाइन 33 किलोभोल्टको ट्रान्समिसन लाइन, टार्गेट 865 र एचिभमेन्ट गरियो 123। र यसबाट पाएको बेनिफिटेड पिपल भनेको 10% को टार्गेट थियो भने 8.5%ले मात्रै विद्युतको ऊर्जाबाट बेनिफिट पाएको छ। अर्को छ हाम्रो मेजर हाइडल प्रोजेक्ट्सहरूभित्र चिलीमै सुनकोशी, पिलुवा खोला, मध्यमर स्याङ्दी 70 मेगावाट, 7 मेगावाट प्राइभेट सेक्टरहरूबाट। अनि त्यसपछि चमेलिया, काबेली फर्स्ट, राहुघाट यिनी हाइडल पावर प्रोजेक्ट्सहरू स्थापना भएका छन्। यो दुईटै यो हाम्रो 10 र 11औं योजनामा पर्ने गर्छन् यो मेजर हाइडल पावर प्रोजेक्ट्स। ट्रान्समिसन लाइनको टार्गेट यहाँ मैले लेखेको छैन, किनभने ट्रान्समिसन लाइन भनेको 33 किलोभोल्टको ट्रान्समिसन लाइनको टार्गेट र एचिभमेन्ट यहाँ लेखेकै छ। यो डाटा जुन छ यो डाटा मैले नेपाल सिजर भन्ने वेबसाइटबाट मैले पाएको हो, त्यसैले मैले टेबुलेसन फर्ममा चाहिँ बनाएको हो। अनि 11th 3 इयर प्लान, 11औं 3 वर्षीय योजना। अब 3 वर्षीय योजना आयो, हाम्रो यो गणतन्त्रको स्थापना पछिको 3 वर्षीय योजना देखिन आउँछ। 3 वर्षीय योजना नै छ भनेपछि 64 सालदेखि 67 सालसम्मको 3 वर्षीय योजना छ। यसमा टार्गेट छ हाम्रो 105 मेगावाट हाइड्रो पावरको टार्गेट, 105 मेगावाट पुगाउने टार्गेट छ। तर एचिभमेन्ट कति गयो, 77 मेगावाट मात्रै एचिभमेन्ट गरियो। त्यसभित्र अझै के छ, ट्रान्समिसन लाइनको टार्गेट 174 किलोमिटर थियो भने 44 किलोमिटर मात्रै एचिभमेन्ट गरियो। 58% बेनिफिट हुन्छन् भनेर टार्गेट गरिएको थियो, त्यो नभएर 56% मात्रै यसमा के भयो टार्गेट गरियो। र टोटल जम्मा इन्स्टल क्यापेसिटी कति पुग्न आयो त अहिलेसम्मको लागि 640 मेगावाट इन्स्टल क्यापेसिटी हुन आयो। 640 मेगावाट इन्स्टल क्यापेसिटी देखिने गर्छ यहाँसम्म। अब 12औं 3 वर्षीय योजना, हामी 12औं 3 वर्षीय योजनामा 12औं 3 वर्षीय योजनाको खासै यहाँ डाटा धेरै छैन हामीसँग, तर यहाँ टार्गेट अफ डेभलपिङ 184 मेगावाट। 12औं 3 वर्षीय योजना कहिलेदेखि कहिलेसम्म हो त, 67 सालदेखि 69 सालसम्मको लागि यो 3 वर्षीय योजनाको टार्गेट कति थियो, 184 मेगावाट, जसमा 30 मेगावाट चमेलिया, 14 मेगावाट कुलेखानी तेस्रो र 140 मेगावाट आइपिपीबाट हामीले एचिभ गरिसक्यौँ। अब यहाँ एचिभमेन्ट भनेको 64 मेगावाट एचिभ गर्नुपर्ने थियो, त्यो एचिभमेन्ट नभएर एचिभमेन्ट हाम्रो 64 मेगावाट मात्रै भयो यो बेलामा। टोटल इन्स्टल क्यापेसिटी 705 मेगावाट हुन आयो। र दुईटैको यो हाम्रो 12 र 13 योजनाको कमन इन्टरसेक्सनमा छ यो। त्यसैले 12th 3 इयर प्लान भनेको 13th 3 इयर प्लान भनेको 2070 मतलब 70 सालदेखि 72 सालसम्म अथवा 71 देखि 73 सम्मको अवधि हो। र यसमा टार्गेट कति छ, 668 मेगावाट। र पपुलेसन एक्सेस टु इलेक्ट्रिसिटी रिच्ड 67% फ्रम द ग्रिड, 9% फ्रम द ग्रिड। यो हाम्रो एचिभमेन्ट हो, यो हाम्रो सफलता हो। अनि त्यसपछि मिडल हाइडल प्रोजेक्ट्सहरूमा भन्ने भने माथिल्लो तामाकोशी हाम्रो यो 456 मेगावाट कम्प्लिट गर्ने टार्गेट थियो, यो अहिलेदेखि स्टार्ट भएको। 67 सालमा यो 70 देखि 67 सालमा नै यो हाम्रो पिपिए भएको पाइन्छ। अनि 13th 3 इयर प्लान भन्न खोजेको 70 सालदेखि 73 सालभित्र यो अप्पर तामाकोशी बन्दी गरेको अवस्था हो। र 14 मेगावाट कुलेखानी तेस्रो, 30 मेगावाट चमेलिया पनि त्यो बेला बन्दी गरेको अवस्था थियो। 60 मेगावाट त्रिशुली 3A र 32 मेगावाट राहुघाट यीहरू सबै बन्दी गरेको अवस्थामा छन् भनेपछि त्यो बेलामा थिए। अब अहिले चाहिँ हाम्रो चमेलिया त कम्प्लिट भइसक्यो, अप्पर तामाकोशी पनि कम्प्लिट हुनेवाला छ। 14th 3 इयर प्लान, अब यसमा भनेको 14औं त्रिवर्षीय योजना। 14औं त्रिवर्षीय योजनाले के भनेको छ, डाटा यहाँ टेबल गरिएको छ। यसमा के छ, इन्स्टल क्यापेसिटी कति छ 851, टार्गेट कति छ 1450। ट्रान्समिसन लाइन भन्दाखेरि
यहाँ कस्तो भने अड नम्बर छ 2970 भनेपछि हामीले के भन्न सक्छौँ 3000 को टार्गेट थियो, हामीले कति पायौँ लगभग 800 पायौँ। किलोमिटरमा भन्ने अब 33 किलोभोल्टको फरक छ, 11 किलोभोल्टको फरक दिएको छ। हामीले जस्ट 66 किलोभोल्ट अथवा ग्रेटरको ओभरअल भन्नु पर्यो। अनि त्यसपछि पपुलेसन एक्सेस टु इलेक्ट्रिसिटी फ्रम ग्रिड, पपुलेसन एक्सेस 58% पपुलेसन एक्सेस गर्ने गरिएको थियो भनेर हामीले सोचेका थियौँ, तर पाइयो कति 12 मेगावाट 12% को पपुलेसन एक्सेस पाइयो। अब यसमा मेजर लोड सेडिङ यसमा यो 14औं 3 वर्ष योजनामा हटेको देखिन्छ। 14औं 3 वर्ष योजना भनेको 72 देखि 75 अथवा 73 देखि 76 को बीचमा मानेको हुन्छ। 76 सम्मको यो हामी 14औं 3 वर्ष योजना समाप्त भएको छ भनेपछि हामीले यो हिस्ट्री मेन हिस्ट्री भनेको माथिको जुन हामीले अस्तिको क्लासमा हेरेका थियौँ, हिस्ट्री अफ पावर डेभलपमेन्ट इन नेपाल, डिटेल हिस्ट्रीलाई यो भन्न सकिन्छ। डिटेलमा यो हिस्ट्री हो, एकदम डिटेलमा पञ्चवर्षीय योजनालाई पनि हामीले यसमा योजनाको बारेमा पढ्दाखेरि पनि हामी फेरि यहाँ आएर हेर्छौँ, बुझ्छौँ कि हामीले यो योजनामा के भएको थियो, प्रयास के गरिएको थियो भनेर हेरिन्छ। यहाँ कुनै कुरा भन्न छुटेको हुनसक्छ, त्यसको लागि आफैले हेर्न पनि सकिन्छ। ओके, अब विषय प्रवेश गर्दा अब विद्युतको बारेमा अब हामीले यहाँ प्रदेश भयो, जहिले त प्रदेश सिस्टम छ, कति प्रतिशत पुग्यो हाम्रो के पुग्यो यो मैले इतिहासभित्र राखिदिएको छु। यो मैले लेखेको छु हाम्रो विद्युत प्राधिकरणको विद्युत भन्ने आर्टिकलबाट मैले लेखेको छु। यो आर्टिकलमा के छ भन्दाखेरि विद्युत भन्नाले पानी, खनिज, तेल, कोइला, ग्यास, सौरशक्ति, वायु शक्ति, आणविक शक्ति वा अन्य कुनै साधनबाट उत्पादन हुने विद्युत शक्ति सम्झिनुपर्छ। जहाँ जलविद्युत पानीबाट उत्पन्न हुने विद्युत शक्ति हो। जलस्रोत नेपालको आर्थिक विकासको निमित्त एक महत्त्वपूर्ण प्राकृतिक संसाधन हो। जलस्रोत प्रचुर उपलब्धता र भौगोलिक पनौटले नेपालमा जलविद्युत उत्पादनको सम्भावना प्रशस्त छ। मुलुकको करिब 43,000 मेगावाट विद्युत उत्पादनका लागि आर्थिक प्राविधिक दृष्टिकोणबाट सम्भाव्य देखिएको छ। नेपालको विद्युत विकासको यात्रा विक्रम सम्वत 1968 देखि सुरु भएको भए तापनि वित्तीय उत्प्रेरणा सहितको लगानी नीतिको प्रभावकारी समन्वय र निर्माण क्षमताको प्रभावले सम्भावित क्षमताको न्यून मात्रामा उत्पादन सम्भव भएको छ। आर्थिक वर्ष 2075-76 मा कुल जडित क्षमता करिब 1183 पुगेको छ। अब यो डाटा पनि हामीलाई टिप्नुपर्ने हुन्छ कि आर्थिक वर्षको 75-76 मा कुल जडित क्षमता 1183 पुगेको छ। साथै प्रति व्यक्ति विद्युत खपत उपभोग करिब 200 किलोवाट घण्टा पुगेको छ। 198 हो खासमा, तर 200 किलोवाट भनेको लगभग उति भन्न सकिन्छ। आर्थिक सर्वेक्षणले 75 र 76 अनुसार 75 को फागुनसम्म कुल जडित जनसङ्ख्याको 77.8% राष्ट्रिय ग्रिड जडित जनसङ्ख्या विद्युत सुविधा पुगेको छ। 77.8% चाहिँ टोटल जनसङ्ख्याको 77.8% विद्युत खपतमा जोडिएका छन् भनेर बुझ्नु पर्यो। कुल विद्युत उत्पादन 1183 मेगावाट, जुन माथिकै छ यो डाटा 1183 मेगावाट रहेको र कुल जनसङ्ख्याको 18% जनसङ्ख्या नवीकरणीय ऊर्जा स्रोतबाट विद्युत सुविधा पुगेको छ। मतलब रिन्युएबल एनर्जीबाट 18% छ। टोटल हाम्रो एनर्जी ग्रिडबाट 77.8% देखिन्छ। भनेपछि हामीलाई यो डाटाहरू यो महत्त्वपूर्ण डाटा भएको हुनाले मैले यो राखिदिएको। त्यस्तै गरेर प्रदेश वाइज भन्ने हो भने प्रदेश नम्बर 3 अहिलेको पुरानो नाम प्रदेश नम्बर 3 अहिलेको बागमती प्रदेशको 90.3% जनसङ्ख्याले विद्युत सेवा प्राप्त गरेका छन्। 90.3% बागमती प्रदेशको 90.3%ले सबभन्दा बढी 90 क्रस गरेको छ। बढी प्रतिशत भन्दा पनि हुन्छ इक्जाममा। सबभन्दा कम भन्दाखेरि 90.3% प्रदेश नम्बर 3 अथवा बागमती प्रदेश। त्यसपछिको प्रदेश भनेको हाम्रो सबैभन्दा कम प्रयोग गर्ने भनेको कर्णाली प्रदेश छ, जुन 27.3% मात्रै छ। यसको 90.3% छ, धेरै ठुलो ग्याप छ। सबैभन्दा कम विद्युत खपत गर्ने भनेको कर्णाली प्रदेश। त्यसपछि नेपालमा विक्रम सम्वत 1968 मा बेलायत सरकारको सहयोगमा 500 किलोवाट क्षमताको पर्पिङ जलविद्युत आयोजना निर्माण पश्चात अब 1968 मा बेलायत सरकारको भनेको बेलायतले बनाइदिएको
निर्माण पश्चात जलविद्युत क्षेत्रको विकासको सुरुवात भएपछि राणा शासनको अन्त्यसँगै 13 सालबाट त्रिवर्षीय र पञ्चवर्षीय योजनाबद्ध विकासको सुरुवात भयो। जुन हामीले 13 सालदेखिको जुन हामीले पञ्चवर्षीय योजना, त्रिवर्षीय योजना जुन हामीले हेर्दै गयौँ, तीन त्रिवर्षीय योजना भनेको सुरुको पञ्चवर्षीय र दोस्रो त्रिवर्षीय योजना थियो। त्यसपछिको 64 सालपछिको त्रिवर्षीय योजना नै चलिरहेको छ। अनि यससँगै योजनाबद्ध विभिन्न जलविद्युत आयोजनाको पनि क्रमशः विकास हुँदै गयो। जलविद्युत विकासको सन्दर्भसँगै विभिन्न ऐन कानुन नीतिहरू पनि बन्दै गएका हुन्। भनेपछि यो सानो एउटा आर्टिकलको भागलाई मैले यहाँ राखिदिएको मात्रै हो। अर्को छ हाम्रो एनर्जी सप्लाई डिमान्ड ट्रेन्ड्स। एनर्जी सप्लाई डिमान्ड ट्रेन्ड्स कस्तो छ त, यसको बारेमा अब हामी अर्को क्लासमा छलफल गरौँला। यसमा के प्रश्नहरू छन् भने कमेन्टद्वारा भन्न सकिन्छ। तपाईँलाई अब कुनै कुरा डाटाहरू नपुगेको, कहीँ मिस्टेक भएको छ भने भन्नु होला। सल्लाह र सुझाव दिनुभयो भने म एकदम आभारी हुने थिएँ। धन्यवाद।